नमस्कार अनि शुभ प्रभात तपाईँहरूलाई। आज हामीले मोमो बनाउने प्लान बनाएका छौँ घरमा। चिकन आधा केजी चिकन, 10 वटा अन्डा, प्याज गरेर हामी मोमो बनाउँदैछौँ। मोमोको लागि सबभन्दा पहिला त किमाको लागि तयार गर्दैछौँ र सबभन्दा पहिला किमाको लागि तयार गर्दैछौँ। अन्डा तयार भइसक्यो, अब प्याज लगभग तयार हुनु आँटेको छ र मासु अलरेडी आधा केजी किमा भइसकेको छ। अब किमा गराइसकेपछि हामीले मसलाहरू तयार गर्दैछौँ। प्याज पहिला तयार गर्दैछौँ। प्याज तयार गरेपछि अन्डा हो, अन्डालाई हामीले फ्राई गरेर सानो सानो टुक्रा बनाएर त्यसलाई पनि अन्डालाई पनि हाल्ने हाम्रो प्लान छ होइन। अनि त्यसपछि अब यो प्याजलाई चाहिँ मसिनो मसिनो गराएर हामीले चाहिँ अन्डा, त्यसपछि यो चिकनको मिक्स गरेर मोमो मसला बनाउने हो। यो अन्डालाई फ्राई गरेर यसलाई मसिनो मसिनो गाइज, यो हाम्रो मोमोको मसला तयार भयो। अब हामीले अब मैदा मुस्ने तयारी गर्दैछौँ। यतातिर यहाँ टमाटर, प्याज, खुर्सानी, सेतो तिल यहाँ कुट्दै हुनुहुन्छ। यो चाहिँ जो हामीले अचार बनाएर खान्छौँ त्यो अचारको लागि। यो गाइज, यो चाहिँ हामीले अब मैदा मुस्दैछौँ। मैदालाई अब तयार गरेर त्यसपछि मोमो बनाउने तर्खरमा। गाइज, यो चाहिँ मैदा तयार भयो, अब मोमोको सेप बनाउने हो। अब यो मोमोलाई चाहिँ अब तातो पानी उम्लेपछि तातो पानीमा हाल्ने व्यवस्था बनाइसकेका छौँ। यो चाहिँ हाम्रो मोमो हो गाइज। आजको सन्डे चाहिँ फ्रुटफुल सुन्ने भयो। ओके, फाइनल्ली हामीले मोमो खाना तयारी गर्दैछौँ। यो मोमोको अचार है, यो मोमोको अचार हाल्दै हुनुहुन्छ छोरी, उहाँ चाहिँ फ्यामिली मेरो श्रीमती। यो चाहिँ हाम्रो तिनजनालाई कोल्ड ड्रिङ्क। यो चाहिँ मेरो लागि मोमो है। फाइनल्ली अब हामीले खाने सुरु गर्छौँ। कति मिठो हुँदो रहेछ भन्ने कुरा। होइन, कस्तो लाग्यो मोमो? मिठो मिठो छ। ल गुड, ल